कृष्णाय वयम् नमः। कृष्ण प्राप्तिकरं शाश्वत परमानन्दं च माधवं श्रीमद् भागवतं शास्त्रं कलौकीरेण भासितम्। हरे ओम जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नते अनाकं महिमानः सचन्द्र चित्र पूर्वे साध्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणान्मपि दुर्लभानि कल्पद्रुवानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम् नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तम् गृहाणां परमेश्वरः। हरिः ओम् महाद्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोहदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेव। देशभरि रहेका सम्पूर्ण मेरो परिवारहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। ह्याप्पी न्यु इयर सबै सबैलाई। सम्पूर्ण कम्युनिटी जो यहाँ बिहारी बङ्गाली मारवाडी मुस्लिम आदिवासी राजवंशी कोचिमेची जो पनि आज यो क्षेत्रमा बसोबासो गर्नुहुन्छ सबै सबैलाई ह्याप्पी न्यु इयर शुभकामना दिन चाहन्छु नयाँ वर्षको। र आज यो जुन प्रकारको आज हाम्रो नयाँ झन्डा जुन प्रकारको अघिको झन्डा 2007 एघार बजेर 19 मिनटमा हामीले यो आफ्नो झन्डा फरफराएको थियौँ अनि यो झन्डाको जुन एउटा हाम्रो इलेक्सन कमिसनर अफ इन्डिया त्योसँग हाम्रो एउटा फ्लेट छ उहाँले रेजिस्ट्रेसन दिनुभएको हो अनि यो झन्डाको रेजिस्ट्रेसनमा नाम चाहिँ रोशन गिरर मेरो नाममा छ अघि। त्यसले गर्दाखेरि यो जुन हाम्रो मेरो अनुहार भएको फ्ल्याग चाहिँ हामीले गएको 2014 इलेक्सनमा त्यो के अरे हाम्रो इलेक्सनको प्रचारको उयसमा चाहिँ त्यो हाम्रो मानिसहरूले चाहिँ एउटा त्यो कन्सेप्ट लिएर चाहिँ त्यो बनाएको थियो। तर हाम्रो अरिजिनल झन्डा चाहिँ आफ्नै झन्डा हो जो हामीले 2021 गरिदियौँ जो भारतीय जो इलेक्सन कमिसनमा रेजिस्ट्रेसन छन् त्यो झन्डालाई आज हामीले 2021 पहिलो यो जनवरी फर्स्ट एउटा दिनमा हामीले आफ्नो पार्टी कार्यालयमा यसलाई उद्घाटन गरेर अब उपरान्त यो पार्टीको हाम्रो आफ्नो झन्डा एकदमै सबै गाउँ घर सहर बस्तीहरूमा अब यो झन्डा चलाइनेछन् अनि यो जुन प्रकारको मेरो नक्सा भएको फ्ल्याग पनि उहाँले आफ्नो चलाउन सक्छन्। तर हाम्रो मेन झन्डा चाहिँ अब अफिसियल झन्डा चाहिँ हाम्रो पुरानै झन्डा रहन्छन्। विमलजी, यो झन्डामा सर्वप्रथम सबभन्दा पहिलो देख्न सक्नुहुन्छ घामको नक्सा छ नि, यो घामले चाहिँ के रिप्रेजेन्ट गर्छ? विशेष गरी चाहिँ अब यो घाम भन्ने कुरो चाहिँ अब हाम्रो कम्युनिटीभित्र हाम्रो जुन एउटा समाजभित्र चाहिँ आजसम्म हामीलाई एउटा हामीमा जुन एउटा विघ्न बाधा छन् हामीमा जुन प्रकारको एउटा हामी यस्तो प्रकारको त्राहिताई छौँ अनि यो चिजहरूमा चाहिँ अब यो एउटा सूर्य जस्तै उदय भएर अघि उज्यालो भएर हाम्रो कम्युनिटी जिउन सकोस् भन्ने उद्देश्यहरूलाई लिएर आज हामीले यो झन्डालाई राखेको छौँ। यो जुन चाहिँ एउटा पहाडको सूर्यको उज्यालोपन आज यो पहाडभरि फैलिएर बसोस् भन्ने खातिर लिएर बिचमा चाहिँ हिमाल किन परेको? यो हिमाल जस्तै यो हिमाल चाहिँ अब एउटा शुद्ध जस्तै हिमाल जस्तो पवित्र अघि हिमाल जस्तो स्वच्छ अनि यो हिमाललाई प्रत्येक धेरै कम्युनिटीहरूले यसलाई पूजा आराधना गर्छ। त्यसले गर्दा यो पूजा जस्तो यो जस्तै हिमाल जस्तो एउटा स्वच्छ र सत्य स्वच्छ भएर चाहिँ हाम्रो यो पहाड बस्न सकोस् अनि यो जातिको उन्मुक्तिमा चाहिँ यो एउटा हिमाल जस्तो अटल भएर बस्न सकोस् भन्नुको खातिर यो हामीले गरे। अन्तमा खुकुरी नक्सा, खुकुरीले चाहिँ के सन्देश दिन्छ? मेन खुकुरी चाहिँ हाम्रो जातीय अस्त्र हो जुन जातीय अस्त्र विभिन्न प्रान्तहरूमा विभिन्न कन्ट्रीहरूमा विभिन्न भारतको प्रान्तहरूमा कुनै पनि भारत देशलाई चढाउ कसैले गर्छन् भने सबैभन्दा पहिला चाहिँ गोर्खाको कुरा आउँछ। गोर्खाको कुरा आउँदा चाहिँ गोर्खाको आफ्नो एउटा परिचय चाहिँ के हो भन्दाखेरि खुकुरी हो अनि त्यो गोर्खाको एउटा परिचय खुकुरी आफ्नो एउटा अस्त्र आफ्नो एउटा गरिमा जस्तो यो चिज हो। त्यसले गर्दाखेरि हामी गोर्खा जातिको एउटा जुन एउटा स्वाभिमानलाई बचाएर राख्नको लागि यो खुकुरी चाहिँ हाम्रो एउटा यो हाम्रो चाहिँ हाम्रो पुर्खा पुर्खाले यो एउटा जुन एउटा अस्त्रलाई चलाएको बोकेको अनि यो एउटा गरिमा भएर बसेको छ। जुन प्रकारले आज यो पार्टीको झन्डा तिरङ्गा झन्डा निक्लेको छन् यसको मेन उद्देश्य नै आफ्नो जातिको उन्मुक्ति गर्नको लागि
र जाति उन्मुक्ति गर्नका लागि नै आज हामी ती तीन वर्ष विस्तारित भएका छौँ र आज यो तिरङ्गा झण्डाले चाहिँ जुन कन्सेप्ट लिएर आएको छ जुन एउटा परिचयको विषयमा अघि बढ्नको लागि आज कुदिरहेका छन् यो चाहिँ एउटा हाम्रो लक्ष्य उद्देश्यलाई चाहिँ हामी जहाँ भए तापनि जहाँ रहे तापनि हामी अघि बढाइरहेको हुन्छौँ त्यसको लागि लडिरहेको हुन्छौँ र हामी योपालि 2021 हामीले एउटा एलायन्स गरेर चाहिँ 2021 इलेक्सनलाई चाहिँ हामीले एउटा आदान प्रदान गरेका छौँ टिएमसीसँग एउटा गठबन्धन भएर 2021 इलेक्सन लड्ने भनेका छौँ र 2024 इलेक्सन चाहिँ जसले हाम्रो जातिको मुद्दालाई सफल पार्छन् जसले हाम्रो गोर्खाल्यान्डलाई सफल पार्छन् अनि हाम्रो गोर्खाल्यान्डलाई अगाडि गएर राख्न सक्छन् त्यो पार्टीलाई नै हामी 2024 जिताएर पठाउँछौँ भनेर हामीले भनिसकेका छौँ मेन उद्देश्य नै हामी यो झण्डाको र हाम्रो जुन उद्देश्य छ हाम्रो जातिको उन्नति र पर्मनेन्ट पोलिटिकल सल्युसन गराउनको लागि आज हामी बङ्गाल सरकारसँग पनि हामी अपिल गरेर बङ्गाल सरकारले पनि आज हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई चाहिँ एउटा सावधान गर्छ भन्ने एउटा विश्वास राखेर हामी यो पार्टीको झण्डा अघि इलेक्सन कमिसनमा जो आज रिकमेन्ड छ त्यो रिकमेन्ड गर्दाखेरि दुईजना व्यक्तिको नाम छ जो त्यो रोशन गिरी र विमल गुरुङको नाम हो र आज यो 2021 जुन यो पार्टीको झण्डा हामीले आज उद्घाटन गरेर आज 2007 आज हामीले लिएर आएको र आज जुन प्रकारले यो तीन वर्षको अन्तरालमा यो पार्टीको झण्डालाई धेरै एउटा खेलवाड भए र यो खेलवाड नहोस् अब उपरान्त चाहिँ आज 2021 फर्स्ट जनवरीदेखि चाहिँ हामी अपिल गर्न चाहन्छौँ कि यो पार्टीको झण्डा हाम्रो अधिकार हो यो पार्टीको झण्डा हामीले कन्सेप्ट लिएर तयारी पारेको हो यो कसैले गरेको होइन यसको तीन रङको झण्डा जस्तै हिमाल पहाड खुकुरीको अस्त्रहरू अनि जुन प्रकारले हाम्रो रङको विषय छ यो रङको विषयहरूमा पनि आज हामीले एउटा आफ्नो आफ्नो परिचय प्रकारले हामीले यो झण्डालाई एउटा हामीले उत्पन्न गराएको र यो झण्डामा कसैको अधिकार लाग्दैन कसैको अधिकार लाग्दैन यो झण्डामा हामी बाहेक अरूको कसैको अधिकार लाग्दैन र म अपिल गर्न चाहन्छु जसले पनि यो झण्डालाई लिएर एउटा मागी खाने भाँडो गर्छ नि त्यो व्यक्तिले चाहिँ म अपिल पनि गर्न चाहन्छु यो नसालको शुभकामना अघि दिँदै यो म अपिल पनि गर्न चाहन्छु उहाँहरूले आफ्नो तागत आफ्नो क्षमता आफ्नो विवेक र आफ्नो एउटा ल्यागत अनुसारमा आफ्नो पार्टी खोलेर गर्न सक्छ तर मेरो झण्डा चलाएर होइन र यो झण्डा मेरो अधिकार हो मेरो जनताको अधिकार हो मेरो सम्पूर्ण मैले यो व्रत बसेर महागुरुदेवको अगाडि एउटा व्रत बसेर यो झण्डा महाकाल बाबाको अगाडि अघि कसैले पनि यो झण्डा 2007:11:19 देखेको थिएनन् जब मैले यो पूजा पाठ गरेर जब मैले यसलाई उद्घाटन गरेँ 11:19 त्यति बेला मात्र यो झण्डाको आकार र यो झण्डाको मा भएको जुन प्रकारको एउटा चिन्हहरू छ यो चिन्हहरू देख्न पाए त्यसले गर्दा कि न त अहिले चलाउने अहिले कुनै व्यक्तिले आज यो झण्डा चलाउँछ यो व्यक्तिले चाहिँ यो झण्डाको आकार बताएको होइन यो झण्डा उहाँले सृष्टि गरेको होइन यो झण्डा मैले नै सृष्टि गरेको र यो सृष्टि गरेको व्यक्तिको झण्डा चाहिँ कसैले भारत सरकारमा गएर यो झण्डाको एफिलिएसन कसको नाममा छ भनेर यो झण्डाको उसमा प्रमाण गर्नु पर्यो नि हामी त प्रमाण गर्न सक्छौँ यो झण्डाको मेन आधारमा रेजिस्ट्रेसन भएको चाहिँ रोशन गिरी र विमल गुरुङको नाममा छ त्यसले गर्दाखेरि त्यो नाम भएको आज कुनै पनि व्यक्तिले यो झण्डा चलाउनु उनीहरूको नाममा भएको उनीहरूलाई रेजिस्ट्रेसन दिएको प्रमाण हुनु पर्यो नि यो त हाम्रो नाममा रेजिस्ट्रेसन छ त्यसले गर्दा हाम्रो अधिकार हो हाम्रो क्षमता त्यसले गर्दा हामी यो झण्डालाई माया गर्छौँ यो झण्डाले एउटा हामी हाम्रो एउटा भविष्यमा हाम्रो भावी सन्तानको निम्ति हाम्रो आउने जेनेरेसनको निम्ति यसले एउटा भविष्य बोकेर Wow.